नमस्कार। कार्यक्रम हाम्रो नगरपालिकाको आजको अङ्कमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म यहाँहरूको आफ्नै कार्यक्रम प्रस्तुता उषा किरण। दर्शकवृन्द, कार्यक्रम हाम्रो नगरपालिकामा हामी प्रत्येक अङ्कमा विभिन्न नगरपालिकामा गएर त्यहाँका सम्पूर्ण गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। त्यस्तै गरी आज हामी दुहबी नगरपालिका अन्तर्गत दुहबी नगरपालिकामा रहेर यहाँहरूसँग नगरपालिकाको सम्पूर्ण गतिविधिहरू प्रस्तुत गर्न गइरहेका छौँ। आज हामी दुहबी नगरपालिकाका नगर प्रमुख वेदनारायण गछेदारसँग रहेर कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग हुनुहुन्छ दुहबी नगरपालिकाका नगर प्रमुख वेदनारायण गछेदार। उहाँसँग रहेर आज हामी कार्यक्रम हाम्रो नगरपालिका अन्तर्गत कुराकानी गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ सर यहाँलाई। सर, कतिको व्यस्त हुनुहुन्छ? सन्ताको काम गर्दै हुनुहुन्छ? हजुर, दुहबी नगरपालिका कस्तो खालको नगरपालिका हो? होइन, काम गर्न कतिको सजिलो छ सर यहाँ? काम गर्न अप्ठ्यारो म मैले देखेको छैन। त्यहाँको जनताहरू कति सहयोगी छन् नगरपालिकासँग, जहिले पनि सहकारी गरेर नगरपालिकाले अगाडि सारेको कार्यहरूमा जहिले पनि सहयोग गर्ने स्वभावको छ। चुनौतीहरू कस्ता कस्ता छन् यहाँ रहेर काम गर्दा? अघि तपाईँले भन्नु कस्तो खालको नगरपालिका हो, दुबी नगरपालिका भनेको तपाईँको 65 वर्ग किलोमिटर, झन्डै झन्डै 66 वर्ग किलोमिटर यो क्षेत्र हो। तपाईँको 94.8% अहिले पनि कृषि योग्य जमिन छ। अर्कोतिर एउटा औद्योगिक नगरीको रूपमा पनि विकसित भइरहेको अवस्था छ। त्यस कारणले दुबी नगरपालिका नगरपालिका भन्ने बित्तिकै जुन सहरीकरणको एउटा परिकल्पना गरिन्छ, अर्गनाइजेसन इमेजिन आउँछ, त्यो बिल्कुलै छैन। कोशी राजमार्ग र इनरवा रोडको सेरो फेरो त 200 मिटर र पश्चिम मात्रै यो सहर हो। त्यस बाद बाँकी सबै त्यो के अरे गाउँ नगरपालिका हो। र सही अर्थमा नगरपालिकाको रूपमा रूपान्तरण गर्नको लागि यसलाई चाहिँ सहरीकरण गर्दै लानुपर्ने मुख्य चुनौती। स्थानीय सरकारले खेल्नुपर्ने भूमिका कसरी खेल्दै हुनुहुन्छ? म प्रमुख भए पश्चात मेरो पहिलो उद्देश्य हो आर्थिक समृद्धिको सँगसँगै सबलीकृत गर्ने। किनभने जबसम्म आर्थिक गतिविधिको प्यारामिटरलाई हामीले बढाउन सक्दैनौँ, तबसम्म अन्य गतिविधिहरू सक्रिय भएर अगाडि आउँदैन। त्यस कारणले आर्थिक गतिविधिलाई बढाउनको लागि दुबी नगरपालिकाको प्रमुख दुईवटा आधार, एउटा कृषि, अर्को भनेको उद्योग। चुनावी घोषणापत्र अनुसार काम भइरहेको छ या छैन? चुनावी घोषणापत्र अब पार्टीको एउटा थियो होला, पार्टीको समग्र देशको हिसाबले हुन्छ। मैले टिकट पाएको तपाईँको अब म जो क्यान्डिडेट हुन्छ कमसेकम उनले चाहिँ आफ्नो मेरो यो घोषणा छ भन्ने एउटा चाहिँ धारणा हुन्छ। र त्यतिखेर हाम्रो पार्टीमा चाहिँ त्यो दिक्कत लोकतान्त्रिक क्रममा आउँदाखेरि टिकट नै ढिलो वितरण गरेँ, भोलि त भोलिपल्ट नोमिनेसन छ। अनि आज मैले बेलुकातिर 7:30-8 बजीतिर मैले टिकट पाएँ। त्यस कारणले मेरो आफ्नै निजी घोषणापत्रहरू थियो र त्यही रोड म्यापमा अगाडि बढ्दैछ। पहिलो मैले के गरेको थिएँ भनेदेखि कृषिलाई मुख्य टार्जेट राखेको थिएँ, दोस्रो भनेको उद्योग, दुईवटा जग हो। र कृषिलाई आधुनिकीकरण गर्नको लागि मैले चुनावी सभाहरूमा त्यो विषय भनेको थिएँ कि कोल्ड स्टोर एउटा कृषक आधुनिक टाइपको, यो आलु प्याज मात्र राख्ने होइन, अहिले जुन तपाईँको तरकारीहरू फलफुलहरू यस्तो किसिमको नयाँ नयाँ इनोभेटिभ क्रप्सहरू जो चाहिँ क्यासमा चाहिँ बिक्री होस् हो त्यस्तो खालको। त्यसै गरिकन जुन परम्परागत प्रणाली छ कृषि उपजमा आधार हुने त्यसलाई चाहिँ चिन्ह एग्रो बेस्ट प्रोसेसिङ सेन्टरको मैले कुरा गरेको थिएँ। पशुपालनको यत्रो ठुलो स्कोप भएर पनि त्यो सुविधा नभएको हुनाले गर्दाखेरि हामीसँग चिलिङ भ्याट सेन्टर अथवा दुग्ध प्रशोधन केन्द्र नभएको हुनाले गर्दाखेरि कृषकहरू चाहिँ कृषि पेसाबाट विरक्तिर अथवा त्यो युवाहरू चाहिँ विदेश जान रुचाउने, मलेसियामा सामान्य मजदुरको काम गर्न रुचाउने र आफ्नै खेतबारीमा काम गर्न नरुचाउने। त्यस कारणले मैले आउने बित्तिकै 1 बिघा 2 कट्ठा जमिन यो के अरे सेन्टर पर्ने गरी कृषि किसानहरूलाई दुबी नगरपालिकाको वार्ड नम्बर 11 कोल्ड स्टोर
एग्रो वेस्ट प्रोसेसिङ सेन्टर र चिलिङ भ्याट मिल्क प्रोसेसिङ सेन्टर तिनटैको लागि तिनवटा रिलेटेड एसआरसँग जोडेको हुनाले एकै ठाउँमा एक बिघा दुई कट्ठा जमिन हामीले छुट्याइसकेका छौँ र यसपालि डिपिआर लगायत अरू सहकारी गर्नु पऱ्यो भनेदेखि 50 लाख रुपियाँ निर्वाचित भएर आउनुभएको एक वर्षभन्दा धेरै भयो होइन यहाँहरूको कार्यकाल 5 वर्षको एक वर्षभित्रमा यहाँहरूले गरेका मुख्य विकासका कामहरू के हुन् जनताले त आर्थिक विकास चाहने हो होइन कस्ता कस्ता विकासका कामहरू गर्नुभयो एक वर्षको समय अवधिभित्र एक वर्षको समयभित्र तपाईँको के छ भने पहिलो यो फेज हो पहिलो फेजमा तपाईँको धेरै कन्डिसनल बजेटहरू थियो यद्यपि यसपालि पनि छ तपाईँको अझ यसपालि त झन् घटेर आएको छ प्रदेश सरकारको कुरा गर्यो प्रदेश सरकार लगभग शून्य नै छ होइन 1 करोड सशस्त्र अनुदान 40 लाख तपाईँको वित्तीय सामानी के अरे राजस्व बाँडफाँड अनि 70 लाख तपाईँको वित्तीय सामानीकरणबाट त्यसरी आएको छ प्रदेशको एकदमै जिरो लेभलको अब सङ्घीय सरकारबाट पठाएको बजेटबाट अब अलिक 30 करोडको हाराहारीमा छ त्यसमा पनि वित्तीय सामानीकरणबाट नै हामीले यहाँको स्थानीय तथा के अरे सङ्घीय तथा सामान प्रशासन मन्त्रालयबाट पठाएको कर्मचारी हुनाले प्रमुख प्रशासकदेखि लिएर खरदारसम्मको कर्मचारीहरूको तलब पनि त्यसैबाट पाउनु पर्ने हो झन् यसबारे रनिङ इयरसम्म के थियो भनेदेखि माथिबाट पठाउँथ्यो आफ्नो कर्मचारीको थाई कर्मचारीहरूको र यसपालि चाहिँ यहीको बजेटबाट पाउनु पर्ने अब चुनौतीहरू निकै छन् त्यस कारणले तपाईँको त्यो एउटा यस्तो परिस्थितिमा हामीले चाहिँ विकासको मैले जुन बोकेको थिएँ जस्तो रिङ रोडको परिकल्पना रिङ रोडको तपाईँको हामीले चाहिँ रिङ रोडमा पनि पैसा हालेको छौँ 50 लाखभन्दा बढी छ यसपालि होइन रिङ रोड र लिङ्क रोडहरूमा दुइटालाई सँगै जोड्ने अनि सहरीकरण हुन सक्छ अनि कृषिलाई पनि त्यो के अरे तपाईँको व्यवसायसँग जोड्न सक्छ अनि चाहिँ उद्योगहरूलाई चाहिँ यो नगरपालिकाको रिमोट वाडाहरूमा चाहिँ लान सकिन्छ जसले गर्दाखेरि सहरीकरण र आर्थिक गतिविधिलाई चाहिँ त्यो बढावा होस् त्यसमा यो हामीले चाहिँ प्लान रेडी भइसक्यो हाम्रो दुबी नगरपालिका पहिलो काम तपाईँले विकास गर्ने हो भनेदेखि अब समग्र भन्दाखेरि लामो नगरिकन तपाईँले सोध्नु भनेदेखि मैले यो गरेँ भने क्याटेगोरीले भन्छु तर पहिलो कुरा के छ भनेदेखि विदाउट प्लान तपाईँ कहीँ पनि पुग्न सक्नु यसपालि हामीले चाहिँ प्लान बनाइसकेका छौँ जस्तो तपाईँको व्यवस्थित बस्तीको कुरा छ होइन ल्यान्ड पुलिङ गरेर बस्तीहरूको निर्माण गर्नु छ र मैले जुन यो के अरे अहिले कृषिसँग जोडिएको कुरा गरेँ कोल्ड स्टोर एग्रो वेस्ट प्रोसेसिङ सेन्टर चिलिङ भ्याट सेन्टर सबैको प्लान रेडी छ हाम्रो तपाईँको के अरे वेस्ट म्यानेजमेन्ट सम्बन्धी स्लटर हाउस स्टेडियमहरू हस्पिटल अनि सहरीकरण गरेर यो के अरे बुढी खोलाको कसरी चाहिँ गर्नुपर्ने बुढी खोलालाई त मैले नै इनिसिएसनले अगुवाई गरेर लबिङ गर्दा गर्दै भर्खर तपाईँको यही चैत 2074 साल चैत 29 गते धरान इठरी दुबी र ब्याटनगर नगरपालिका उपमहानगर महानगरपालिकाहरूको मेयरहरूको बिचमा सहरी विकास विभागसँग बसेर एउटा साझा एजेन्डाको रूपमा हामीले पास गरेका छौँ त्यसको अब ऊ गर्दैछ र त्यसरी हामी दुबई नगरपालिकाभित्र हामीले कमसेकम यो के अरे छट पछाडि अलि समय पायो त्यहाँ पछाडि फेरि चुनाव आयो र यतिको भित्रमा मैले मेरो सबभन्दा ठुलो सफलता के हो भनेदेखि अहिले जुन हाम्रो साइन्टिफिक प्लानिङ भएको छ दुबईको एउटा कम्प्रिहेन्सिभ डेभलपमेन्टको लागि जुन साइन्टिफिक हामीले वैज्ञानिक ढङ्गले प्लान गरेका छौँ त्यसको लागि मेरो पहिलो सफलता भनेको जिआइजेड प्रोजेक्ट मैले यहाँ ल्याउन सफल भएको होइन त्यसले चाहिँ पुरै हामीलाई चाहिँ प्लानको सबै भर्खर 7 दिन अगाडि हामीलाई चाहिँ बाकायदा प्रेजेन्टेसन गरेर प्लान हामीलाई ह्यान्डओभर गरेका छ एक वर्षभित्रमा योजना बनाउँदा बनाउँदै लगभग गयो होइन अब 4 वर्ष समय बाँकी छ आशा गरौँ पक्कै काम हुनेछ समस्याहरू कस्ता कस्ता छन् समस्याहरू कस्ता कस्ता छन् दुहबी नगरपालिकामा दुहबी नगरपालिकामा प्रश्नको जवाफ दिन्छु छुटेको कुरा मात्रै हामीले 10 इयर्सको प्लान बनाएको छ 10 इयर्समा 51 अरबको तपाईँको बजेट छ 51 अरब चाहिन्छ जुन जिआइजेडसँग सहकारी गरेर हामीले प्लान बनायौँ 10 वर्षसम्म तपाईँ काम गर्नुहुन्छ 10 वर्षसम्म त्यो सिस्टमले काम गरेन भने मान्छे रहन्छ रहँदैन बेग्लै कुरा हो मेयरको कुर्सी रहन्छ मेयर गरै रहन्छ होइन जो आए पनि मैले बाटो कोरिदिएको किनभनेदेखि यो गाउँ हो नगरपालिका त बोर्डमा लेखेको अक्षर मात्र योजना बनाउनु भयो हजुर यो योजना हाम्रो बनिसकेको छ त्यो साल अगाडि बढ्छौँ तपाईँको यसपालि तपाईँको यो दुबी नगरपालिकाको चुनौतीको कुरा गर्नुभयो एउटा
नो ल्यान्डम्यान्स यो के अरे सुकुम्बासीहरू भनेको ठुलो चुनौती हजुर। र यसपालि मैले के अरे नगर प्रमुख आवास योजना कार्यक्रम अन्तर्गत पहिलो वर्षमा यो वर्षमा 200 सुकुम्बासीलाई घर बनाउने मैले कार्यक्रम बनाएको छु। त्यसको लागि 1 करोड छुट्याएको छु जमिन किन्नलाई, जमिन किन्ने अनि 75 लाख छुट्टै भवन बनाउनलाई। अब दुहबी नगरपालिकाका सुकुम्बासीहरूको समस्याबाट दुहबी नगरपालिकामा रहेका सुकुम्बासीले चाहिँ मुक्ति पाउँछन्? यसै वर्ष त पाउँदैन तर 5 वर्षसम्ममा 4 वर्षसम्ममा धेरै ठुलो समस्या हल भएर मुख्य अन्य समस्याहरू कस्ता कस्ता छन् दुहबी नगरपालिकामा? होइन, यहाँ म पछि आउँछु। दुहबी नगरपालिकामा अन्य समस्याहरू कस्ता कस्ता छन्? यहाँ त समस्यै समस्याले भएको छ भन्दै मैले अघि पनि भने नगर भन्ने बित्तिकै नगरपालिका भन्ने बित्तिकै जनताको एक्सपेक्टेसन धेरै माथि बढेर गएको छ। सबभन्दा ठुलो चुनौती नै अर्थ हो। नेपाल सरकारले 3 तहको सरकारको परिकल्पना गरेको छ। प्रधानमन्त्री होस् या मुख्यमन्त्री होस् एकदम माइकमा बोल्दाखेरि मिडियाको अगाडि बोल्दाखेरि स्थानीय तहलाई कति नै अधिकार दिएको जस्तो कुरा गर्नुहुन्छ तर स्थानीय तहको अधिकारहरू काटिने क्रम यहाँहरूले जन सिंहदरबारको अधिकार घर घरमा भनेर पहिला भोट माग्दा भन्नुभएको थियो नि होइन? हामीलाई त अब त्यो संविधानमा जे उल्लेख थियो त्यतिखेर जति थियो त्यो नै हामीले बोलेको हो। यहाँहरूले त जनताको अगाडि सिंहदरबारको अधिकार घर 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 दैलोमा ल्याउने चाहिँ हामीले काम गर्छौँ भनेर चुनावी घोषणा पत्रमा पनि लेख्नु भएको थियो क्यारे? चुनावी घोषणा पत्रमा त लेख्नु स्वाभाविक हो किनभनेदेखि त्यतिखेरको संविधानले त्यही कुरा बोलेका थिए तर पछि जुन नियम बनाउने क्रममा पहिला हामीलाई दियो कार्यविधि बनाउने जिम्मा दियो हाम्रो कानुन बनाउने जिम्मा हामीले कानुन बनायो तर त्यो कानुनलाई धोती लगाउने काम केन्द्रले पनि गर्यो त्यसो प्रदेशले पनि गर्यो। सिम्पल एउटा उदाहरण अहिले सिंहदरबार बनाउने कुरा गरेका छ होइन सरकारको स्थानीय सरकारको जुन कुरा गरेका छ अनि बजेट फरिदिएको छ ल आफैले खोज्ने भनेर सुरु र दुबी नगरपालिकाले पनि ल आइपिटी एकीकृत सम्पत्ति कर लगाएर चाहिँ त्यो फेरि करको दायरा हाई होइन बरु अरू अरू उसले सुन्नेमा आएको छ कि धेरै बढाएको पनि छ तर दुबी नगरपालिकाले एकीकृत सम्पत्ति कर लगाउँदाखेरि पनि मालपोतको रेटलाई आधार मान्यो हामीले त्यो निर्णय गर्छौँ चरणबद्ध 10 चरण के अरे डिस्कसन गरेर वार्ड वार्डमा गएर भेला पारेर सबैको राय बुझेर करको दायरा बढाउने हो दर होइन त्यस कारण करको दायराभित्र सबैलाई ल्याउनुको लागि त्यो प्रोत्साहनको लागि हामीले मालपोतकै रेटलाई आधार मानेर तपाईँको आइपिटी गरेका थियौँ तर अहिले आएर के गरिदियो भनेदेखि सरकार के निर्णय गर्दैछ तपाईँको संरचना भएको जग्गालाई मात्रै आइपिटी अन्तर्गत ल्याउने सम्पत्ति कर अन्तर्गत ल्याउने बाद बाँकी चाहिँ मालपोत खालि हामीले एउटा फरक गरेका थियौँ कि मालपोत जसो मालपोतको रेट 80 रुपियाँ कट्ठाको छ भने हामीले 100 रुपियाँ राखेका थियौँ त्यति हो अरू चाहिँ सबै ट्याक्स लाग्ने भनेको मालपोतको आधार भनेपछि त्यो पनि खोसेर लाने क्रम छ। तपाईँको शिक्षकहरूको नियुक्तिदेखि लिएर स्थानीय तहमा सरवा होइन तपाईँले कसैलाई दण्ड दिने अधिकार छैन भनेदेखि यो कानुनी रूपको आधारमा है तपाईँले त्यहाँ कसरी त्यो के अरे ल एन्ड अर्डर लागू गर्न सक्नुहुन्छ? ठिकै छ, दुहबी नगरपालिकामा बढी थारू समुदायको बसोबास रहेको छ होइन, थारू समुदाय चाहिँ बढी बसोबास रहेको देखिन्छ, उनीहरूको लागि कस्तो योजना ल्याउनु भएको छ? थारू समुदाय मात्रै होइन कि यहाँ मैले अघि पनि भने तपाईँको 2 हो, एउटा उद्योग व्यापार अर्को चाहिँ कृषि र ग्रामीण भेगमा बस्ने सबै किसानहरू होइन थोरै मात्रै कोही नोकरीमा होला अथवा पेसामा होला भनौँ न 98-99% चाहिँ कृषिमा हो। त्यसैको लागि मैले चाहिँ यो के अरे कृषिलाई एउटा चाहिँ आधुनिक सोलर जस्तो तपाईँको सोलर पम्पहरूको हामीले योजना ल्याइरहेका छौँ होइन अब यो भिजन बाँडे भने पुरानो कुराहरू हामीले 0 टिलेज मेसिनको प्रयोग पनि ल्याउँदैछौँ यसपालिदेखि भन्नाले तपाईँको खेत नजोतिकन बिउहरू उमार्ने अथवा फसल लगाउने तपाईँको त्यो के अरे मार्केटिङसँग एक्सेस गराउने हामीले जिम्मा लिएका छौँ सुरु गर्नुभयो काम यो सुरु भइसक्यो अब सुरु भइसक्यो यो आर्थिक वर्षदेखि सुरु हुन्छ सुरु भएको छैन सुरु हुन्छ अब हुन्छ यो त भनेको त 1 वर्ष त प्लान बनाउनु पर्यो गर्नु पर्यो बजेट तपाईँको पहिला नै भइसकेको छ 1 वर्षसम्ममा योजना बनाउनु भयो अब 4 वर्षको समयमा सबै कामहरू पुरा गर्नुहुन्छ समय अलिक छोटो भयो जस्तो लाग्यो मलाई इम्प्लिमेन्ट त हुँदै जान्छ नि तपाईँको त 1 वर्ष भनेको ठुलो कुरा ठुलो समय होइन किनभने परम्परागत ढङ्गबाट बजेट आएको छ परम्परागत यसपालिको यसपालि अब त्यो मैले एउटा उदाहरण दिन्छु तपाईँको
चौहत्तर पचहत्तरमा के थियो भनेदेखि टोटल बजेटको 35% लक्षितसम्म उहाँ अब कसरी समन्वय गर्नुहुन्छ त? बजेट कम छ हैन, विकासका कामहरू धेरै छन्, कसरी समन्वय गर्नुहुन्छ त? थाहा पाउनु एकदमै जरुरी छ जनताले, हैन? लक्षित समूहमा 35% अनिवार्य छुट्याउने भनेको कन्डिसनल बजेट आएको थियो। भनेपछि मैले प्रत्येक वाडामा यो चालु आर्थिक वर्ष 1,37,88,500 दरले दिएँ, यसको 35% ठ्याक्कै 45 लाख हुन्छ। 12 वार्डमा तपाईँको 5,40,00,000 रुपियाँ गयो लक्षित समूहमा। के भयो भन्दाखेरि लक्षित समूहको एनजिओहरू संस्थापित गर्छ, तपाईँको महिला सचेतना कार्यक्रम, दलित सचेतना कार्यक्रम, बालबालिका सचेतना कार्यक्रम, यस्तै यस्तै गरेर अनि सरसफाइ इन्भाइरोमेन्ट के भन्यो, थोरै ट्रेनिङमा गरेछ त्यसो हो। मैले यसपालि त म सरकारलाई यो माने म धन्यवाद दिन्छु कि कमसेकम उसले चाहिँ 35% तोक्नु, 30% तोक्नु भनेन। त्यस कारणले मलाई सजिलो हो र अब त्यो लक्षित समूहको कार्य लक्षित वर्गमा जुन जाने त्यतिकै त्यो रिजल्ट केही आएको छैन, रिजल्ट शून्य। पैसा चाहिँ प्रत्येक वार्डबाट 5,40,00,000 खर्च भयो, बुझ्नुहोस्। त्यस कारणले यसपालि के छ भनेदेखि अब तपाईँको जुन ग्रामीण भेगमा चाहे दलित होस् चाहे विपन्न होस् यो पैसा अब त्यहाँ युज गर्दैछु। मैले वार्डहरूलाई भनेको छु निर्देशन तपाईँहरूले यो भने कस्तो हुन्थ्यो, जस्तो यसपालि हामीले ट्रेनिङहरू दियौँ लक्षित समूहबाट, धेरै यस्तैमा खर्च भयो जनचेतनावालामा, एक ट्रेनिङहरू भयो प्रत्येक वार्डमा, जस्तो सिलाइ बुनाइको ट्रेनिङ 3 महिनाको होइन, बुटिकको भयो, तपाईँको के भन्छ ब्युटी पार्लर, मुढा बुन्ने, चप्पल जुत्ता बनाउने, यस्तो यस्तो किसिमको तालिमहरू, केही राम्रो तालिमहरू भएको छ प्रत्येक वार्डमा, कम्प्युटर मेकानिक्सको पनि भएको छ हो। अब चाहिँ मेरो के छ भनेदेखि यसलाई यसपालि यो आफ्नै आर्थिक पचहत्तर क्षेत्रमा कुनै पनि नयाँ मान्छेलाई ट्रेनिङ नदिने, सिम्पल उदाहरण सिलाइ बुनाइ 3 महिनाको ट्रेनिङ लिँदाखेरि मैले के पाएँ भनेदेखि मुस्किलले एउटा ब्लाउज, एउटा पेटिकोट, महिलाहरूले एउटा पेटिकोट र बच्चाको सर्ट या त्यो फ्रक हुन्छ नि, त्यो बाहेक कसैले केही जानेको छैन। अब त्यतिले चाहिँ त्यो चाहिँ मार्केटमा कम्पिटिसन गर्न सक्छ, तालिम नै प्रभावकारी भएन कि? होइन, तालिम प्रभावकारी हो, 3 महिनामा सिक्ने नै त्यति हो, कोर्स नै त्यति नै हुन्छ। त्यस कारणले यसपालि तालिम नयाँलाई दिँदै नदिने, त्यसैलाई तालिम दिने, तर के दिने भन्दाखेरि अब उसले कुर्ता सलवार सिक्न सक्नु पऱ्यो, उसले चाहिँ तपाईँको तपाईँको लेहेङ्गा चुलो सिकाउनु सिलाउन सक्नु पऱ्यो या अन्य अनि सबैलाई मैले भनेको छु ठ्याक्क त्यो वार्ड के अरे समूह बनाउने, त्यही समूहलाई 10 जनाको समूहमा बढीमा 3 मेसिन दिने, त्यस पछाडि उनीहरू गाउँमा बसेर हुँदैन, सहरतिर कहाँ उनीहरूलाई नजिक पर्छ, कहाँनिर चाहन्छ होइन, दुम्बीको हो, दुम्बीमा ट्रेनिङ लिएको छ, उसले म ग्रान्डमा खोल्छु भनेदेखि ग्रान्ड अफ त्यहाँसम्म पनि हामीले हेर्दैन, 1 महिनाको सटलको भाडा तिर्दैन होइन। कसैले बुटिकको ट्रेनिङ लिएछ, त्यो कुरा जुन त्यो बनाउने जुन हुन्छ त्यो मेसिन, त्यस्तो समूहहरू बनाएर त्यहाँ 2-3 दरले दिने, उनीहरूको त्यो कुरा सोरुमको लागि खोलिदिने, चप्पल जुत्ता बनाउँछ भने तिनीहरू मार्केटिङ गर्ने, ब्रान्डिङ गरिदिने, अथवा हो त्यस्तो सिड मनीहरू यसपालि जुन ट्रेनिङ लिएको छ तिनीहरूलाई अपग्रेड गर्दै सिड मनी दिँदै उनीहरूलाई व्यवसायसँग जोड्ने, यो परम्परागत रूपमा यसपालि एकदम स्ट्रिक्टली मैले ऊ गरिदिएछु। जसले यसपालि ट्रेनिङ लियो उसैले त्यही विषयमा अपग्रेड हुने ट्रेनिङ लिने इच्छा राख्छ भने दिने हो, र त्यसैले चाहिँ सुरुमा केही पैसा तिर्नुदेखि यस्तो किसिमको ट्रेनिङ लिएको मैले जति पनि देखेँ सम्पन्न परिवारको मैले कहीँ पनि देखिनँ, दलितहरू एकदम विपन्नहरू त्यस्तो सुकुम्बासीहरू मैले पाएको, त्यस कारणले मैले चाहिँ अब यो योजना पनि ल्याएको छु, नगर प्रमुख आवासीय योजना विशुद्ध सुकुम्बासीहरूको लागि हुन्छ, 1 करोड जग्गा किन्नलाई मात्रै छुट्याएको छु अहिले, 75 लाख चाहिँ घर बनाउनु छुट्याएको छु, तपाईँको सहरीबाट जुन 85 घर छ त्यसलाई त्यहीँ लिएर जान्छु, उसको पैसा लाग्छ, र व्यवस्थित बस्ती भन्छ त्यो व्यवस्थित बस्ती एकै ठाउँमा त्यो लक्षित वर्गहरूको बस्ती बस्यो भनेदेखि सीमित स्रोत साधनमा हामी धेरै कुराहरू। दुवी नगरपालिकामा चाहिँ धेरैभन्दा धेरै कल कारखानाहरू पनि रहेका छन् जसले गर्दाखेरि चाहिँ यहाँका स्थानीयले धेरैले रोजगारी पनि पाइरहेका छन्, तर कतिपय कल कारखानाले गर्दाखेरि चाहिँ स्थानीयवासीले चाहिँ सास्तै पाइरहेको कुराहरू पनि अहिले अगाडि आइरहेको छ, यसमा यहाँको भनाइको के छ? तपाईँको कल कारखानाले गर्दाखेरि तपाईँको यो वेस्ट वाटर
व्यवस्था नभएको हुनाले गर्दाखेरि अथवा तपाईँले कार्बनहरू जुन बढी उत्सर्जन गर्छ त्यसको कारणले छाइहरू त्यो भएको छ, एक दुई ठाउँ भएको थियो, हाइड नगरपालिकाबाट पहल गरेर तुरन्तै त्यो फ्याक्ट्री पनि केही समयको लागि उसको चाहिँ कन्डिसन राखेर दीर्घकालीन समाधानको उपाय दीर्घकालीन समाधानको उपाय भनेको हाम्रो दुर्गिन नगरपालिकाले तपाईँको इन्डस्ट्रीहरूको प्रोफाइल तयार गरिसकेको अवस्था छ होइन। यहाँ यत्रो इन्डस्ट्रीहरू छ, मुस्किलले 5 इन्डस्ट्रीले आई गरेको रहेछ। आई भन्नाले तपाईँको वातावरण मा कुनै किसिमको मतलब नकारात्मक प्रभाव जुन मापदण्ड छ, अब त्यो इन्डस्ट्री गराउने बित्तिकै धुवाँ त निस्किन्छ, कार्बन त त्यसले छोड्छ, त्यसले त हानि गर्छ, तर एउटा जुन त्यसको पनि लिमिटेसन हुन्छ नि, यतिसम्म रिजनेबल हो, त्यहाँभन्दा बढी छ भनेदेखि त्यो चाहिँ एक्सेप्टेबल हुँदैन। त्यस कारणले त्यो सबै प्रोफाइल मैले बनाइसकेको छु, इन्डस्ट्री कतिवटा छ, कति के अरे काम गर्छ त्यहाँनिर, त्यो प्रोडक्सन के गर्छ, कति लगानीमा छ, कतिले लगानी भन्न चाह्यो, कतिले भनेन, तपाईँको अनि प्रोडक्सनको बारेमा पनि त्यसरी कसैले चाहिँ डिस्क्लोज गरेन, कसैले चाहिँ स्पष्ट भनिदियो यति प्रोडक्सन चाहिँ यो, अनि कति लेबर काम गर्दैछ, अनि तपाईँ लेबरमा पनि काटेर मैले छुट्याएको यसपालि, तपाईँ के अरे कतिजना चाहिँ यो के अरे साधारण लेबर हो, कतिजना तपाईँको टेक्निसियन हो। र यो मैले टेक्निसियनमा किन म फाइन्ड आउट गर्न जोड दिएँ भन्दाखेरि कि यहाँनिर 80% 90% टेक्निसियनहरू सबै इन्डियाबाट आएको हुन्छ, उनीहरूले सेलेरी भनेको 50,000 भारभन्दा बढी हुन्छ, 60-70 हजारसम्म पनि हुन्छ। तर हाम्रै नेपालको के अरे युवाहरू चाहिँ मजदुरमा काम गर्नुपर्ने अथवा कसैको एक्सेस पहुँच्छ भने प्रशासनतिर छैन, त्योभन्दा बाहेक छैन, टेक्निकल लाइनतिर छैन। त्यस कारणले मैले त्यो कुरा फाइन्ड आउट गर्नु लागेको, त्यो हामीले प्रोफाइल रेडी गरेका छौँ र मनमोहनसँग पनि कुरा गराउने म अगाडि बढिरहेको छु। होइन भनेदेखि हामीले चाहिँ टेक्निकल इन्स्टिच्युट हाम्रो प्लानमै छ, टेक्निकल इन्स्टिच्युट खोल्ने अन द बेसिस अफ लोकल इन्डस्ट्री, यहाँको लोकल इन्डस्ट्रीहरूको बेसमा कस्तो किसिमको चाहियो। मैले दुईजनासँग इन्ट्रेक्सन गर्दाखेरि लेथ चलाउने मान्छे पनि तपाईँ इन्डियाबाट आएको त्यही कलकारखानाले गरेर चाहिँ स्थानीयले चाहिँ दुःख पाइरहेका छन् अहिले, तपाईँको नबुझेर त्यस्तो हुन्छ। तर कुनै बेला त्यस्तो भएको बेलामा नगरपालिकाले एक्सन पनि लिएको छ, तर बियर फ्याक्ट्री वार्ड नम्बर 3 हो कि 4 हो भएको थियो, त्यसरी आउँदाखेरि हामीले त फर्स्ट टाइम पहिला पनि बन्द गराएको, त्यसले चाहिँ मेसिन लगायो, त्यस्तो किसिम यन्त्र होइन, त्यो छाइहरू आउने त्यो रोक्यो, पछि बिग्रेको थियो बिचमा, अनि फेरि फेरि त्यो कम्प्लेन आउने बित्तिकै तुरन्तै चिठी लेखेर र सोही दिन तपाईँको सेम डेटमै उसले चाहिँ पत्र पठायो, यो 7 यति दिनसम्म लाग्छ, यतिसम्म बन्द रहनेछ भन्ने उहाँहरूले पनि हामीलाई जानकारी गरायो। त्यस कारण त्यो अरू वेस्ट वाटरहरूले गर्दाखेरि प्रब्लम भइरहेछ, प्रब्लम छैन म भन्दिनँ, तर इन्डस्ट्रीको नाममा त्यो के अरे आती हाल्ने ड्राई हाल्ने अतिरञ्जना किसिमले बोल्ने पनि त्यो चाहिँ हुनु हुँदैन भन्ने मेरो मान्यता हो। किन भन्दाखेरि हामीले औद्योगिकरण बिना स्थानीयले त गुनासो गर्न पाए नि, उनीहरूलाई शास्ति भइसकेपछि त उनीहरूले गुनासो गर्ने ठाउँ, उनीहरूले चाहिँ गुनासो पोख्ने ठाउँ त यही हो, नगर प्रमुखसँगै हो, एकदम अभियसली यही हो। नगरपालिकाले त्यस्तो जायज कुरामा कहिले पनि सम्झौता गरेको पनि छैन धन्यवाद। त्यसै गरी दुवी नगरपालिकामा चाहिँ निकै पहिला होइन खुला दिशामुक्त क्षेत्र घोषणा गरियो, तर पनि अझै पनि नगरपालिकाकै वरिपरि फोहोर देखिन्छ जताततै, यसमा यहाँको ध्यान गएन? नगरपालिकाको वरिपरि फोहोर देख्नु भएको होला होइन, दिशै त देख्नु भएन नि। अब होइन फोहोर भनिसकेपछि त्यहाँ हरेक कुराहरू देखिन्छ होइन, खुला दिशामुक्त घोषणा भइसक्दाखेरि पनि अझै पनि नरोकिएको कुराहरू छन्, नकार्दिनँ, त्यो छ समस्या छ। कसरी त्यो समस्या छ भने विशेष गरिकन सुकुम्बासी बस्तीहरूमा त्यो समस्या, अब फोहोर भनेको पहिलाको दुबी नगरपालिका र अहिलेको दुबी नगरपालिकामा धेरै फरक छ। अहिले तपाईँ बाटो हिँड्नु भनेदेखि मलाई लाग्छ फोहोर देख्नुहुन्न मेन रोडमा है, अथवा यता देख्नुहुन्न। अब त्यहाँनिर कति बेलामा के हुन्छ भनेदेखि यहाँ जस्तो 9 हाम्रो 8 बजेदेखि सुरु हुन्छ सफाइ गर्ने, सफाइ कर्मचारीले सफाइ गर्छ, उठाएर लगाउँछ, र हामीले आग्रह पनि मेन रोडमा मात्रै फोहोर नभएर नगर दुवी नगरपालिकालाई नै दिशामुक्त क्षेत्र घोषणा गर्दा यहाँ 62-66 वर्ग किलोमिटर छ होइन, स्रोत साधन कमिसन विस्तारै गर्ने हो, अब बल्ल यसपालि सिस्टममा ल्याएको, नभए त यहाँसम्म दुवी नगरपालिकामा त विदाउट पेइङ एनी ट्याक्स
तपाईँको सेनिटेसन भइरहेको छ, सरसफाइ भइरहेको थियो, के कारणले त्यस्तो भइरहेको छ, फोहोर के कारणले भइरहेको छ, जनचेतनाको कमी अथवा यहाँका स्थानीय बासिन्दाको चाहिँ जानेर घुस पकाएको जस्तो पनि हुन्छ। जस्तो अरू यो लाइनमा बजारको लाइनमा सबै विद्वान छ, पढा लेखेको छ होइन, सबै सम्पत्तिवालाहरू छ, कसैको त्यो मिल फ्याक्ट्रीहरू पनि छ कतिको होइन, आफ्नो व्यापार छ, व्यवसाय छ, एजुकेटेड छ, तर पनि मैले बारम्बार सासुका आह्वान पनि गरेको छु, पहिलाभन्दा अलिक घटेको छ, हाम्रो फोहोरको कर्मचारी फोहोर उठाएर लाने अनि त्यस पछाडि 11 बजे आफ्नो घर सफा गर्दाखेरि फेरि अगाडि गएर थुपार्नु, त्यो चाहिँ एकदम गजबको त्यो बानी रहेछ क्या यहाँको मान्छे। त्यो त अब विस्तार त्यो हुन्छ, हामीले आह्वान पनि गरिरहेको छौँ, आग्रह पनि गरिरहेको छौँ, यसरी गरिदिनु भएन, बरू हामीले राख्ने। अब यो यसमा त्यस कारणले 25 लाख रुपियाँ फोहोरको कार्यक्रम मैले राखेको छु, अब बजेट छैन, मलाई त के थियो भनेदेखि कमसेकम 1 करोड राख्नुपर्छ होइन, तर पैसा नभइरहेको थियो, तर पनि 25 लाखले हामीले धेरै त्यस्तो कार्यक्रमहरू ल्याउँछौँ फोहोर व्यवस्थापनको सन्दर्भमा, अथवा त्यो के अरे अन्य नगरपालिकाहरूसँग सहकार गरेर हुन्छ, के गरेर हुन्छ, यसलाई चाहिँ कसरी व्यवस्थित बनाएर लिनुहुन्छ। पहिलेबाट चाहिँ दुहबी नगरपालिकामा यति धेरै फोहोर नदेखिएला, दुहबी नगरपालिकामा चाहिँ फोहोर छ भन्ने कुरा चाहिँ सुन्नमा नआउला, हदसम्म एक्ज्याक्ट डेट त म भन्न सक्दिनँ होइन। मैले फोहोर व्यवस्थापन गर्न भनिसके पछाडि फोहोर त उत्पादन हुन्छ, सहरी क्षेत्रमा झन् बढी उत्पादन हुन्छ ग्रामीणभन्दा पनि। ग्रामीण क्षेत्रमा त के हुन्छ, तपाईँले घरको फोहोर उठाउनुभयो, तपाईँले कृषिजन्य उसको लागि पनि युज गर्न सक्नुहुन्छ, तर यो सहरी क्षेत्रमा के छ भनेदेखि तपाईँले फोहोर व्यवस्थापन गर्न लाग्दाखेरि त्यसलाई चाहिने आवश्यक के अरे इक्विपमेन्टहरू के हुनसक्छ अथवा एलिमेन्टहरू के हुनसक्छ, त्यो सम्पूर्णलाई व्यवस्थित हामीले नगरेसम्म मैले अहिले प्रमुख हेसियतले हावाको घरमा म यो ग्यारेन्टी चाहिँ भन्न सक्दिनँ, त्यसलाई चाहिँ मेरो कमजोरी ठानोस् चाहे इमान्दारी ठानोस्। पहिला मैले चाहिँ हरेक चिजले नगरपालिकालाई चाहिँ सबल बनाउनुपर्छ यो फोहोरको सन्दर्भमा है, अनि मात्रै घर दैलोबाट गर्न सकिन्छ। र एट फर्स्ट म तपाईँकै टेलिभिजनबाट म सम्पूर्ण नगरवासीलाई आग्रह गर्न चाहन्छु, कमसे कम आफ्नो घरको फोहोर पहिला व्यवस्थित गरेर राख्ने, अब नगरपालिकाको त्यो फोहोर कर्मचारी आउँछ त्यतिखेर निकालिदियो भने बाहिर लिएर जान्छ, त्यो सफा रहन्छ, त्यो बिस्तारै त्यो हुने कुरा हो। बजार व्यवस्थापन पनि राम्रो देखिँदैन, बजार व्यवस्थापनको लागि यसपालि हामीले चाहिँ अहिले विभागबाट नापी विभागबाट हामीले के अरे सर्वे गरेर गइसक्यो यो बजारलाई, मेरो यो पनि चुनावी घोषणा पत्र मेरो यो पनि थियो तपाईँको वार्ड नम्बर चारमा के अरे अहिले जो पशु हटिया छ त्यहाँनिर नगर बस पार्क होइन, यो हाइवेवाला हामी लाँदैनौँ त्यहाँ, सिर्फ नगरभित्र चल्ने ट्याक्सी टेम्पो अथवा भोलि गरेर यहाँ व्यवसाय इटहरीसम्म जान सक्छ, लोकल ग्रान्डनरसम्म यहाँ त्यसको लागि होइन, यो सिटी रिक्साको लागि त्यहाँ गर्ने, त्यसको जस्ट उत्तरपट्टि त्यो त्यही एरियामा 2.5 बिघा जमिन छ, त्यहाँ हामीले चाहिँ यो मङ्गलबार जुन हटियालाई छ या अरू दिन पनि त्यसलाई चाहिँ टोटली हामी त्यहाँ सिफ्ट गर्छौँ, त्यो सँगै अनि पशु हटियाले त्यहाँ उ गर्ने हामीले, र यो एकदमै प्लान भयो, त्यो पनि प्लान बनिसकेको छ हाम्रो ग्याजेटको सरकारीमा होइन, त्यस कारणले यसपालि कामहरू अगाडि बढ्छ। हजुर अब फेरिको दिनमा चाहिँ हामीले सर अव्यवस्थित बजार देख्दैनौँ, हजुर यसरी अव्यवस्थित बजार देख्दैनौँ हामीले, बजार जुन बाटोमा लागिरहेको छ जसले गर्दाखेरि चाहिँ स्थानीयलाई बाटो हिँड्नलाई शास्ति भइरहेको छ। अव्यवस्थित अब कसरी पनि देखिन्छ भनेदेखि तपाईँ तिमी खनार जानुस् होइन, अथवा दुबईदेखि पन्तिर जानुस् होइन, त्यो रोडले पनि नक्सै चेन्ज गरिदियो रहेछ क्या होइन, रोड जहाँ एक्सपेन्ड गरेर बनिसकेको छ त्यो लुक नै चेन्ज गर्दो रहेछ नि, यहाँ किन रोकियो, बाटो बनिरहँदा होइन यहाँ किन रोकियो, त्यही म भन्नु बिस्तारै जोड्दै गइरहेको छु। अब दुबईमा के छ भनेदेखि पुरानो बजार होइन, अब त्यो बेलामा यस्तै घर हुन्थ्यो जो अहिले छ एक्जिस्टिङ उसमा, अनि त्यस कारणले गर्दाखेरि त्यो अलिकति नराम्रो सुन्दर देखिएको हो, नदेखिएको सुन्दर नदेखिएको हो। अर्को कुरा जुन रोडको सन्दर्भ कुरा छ, यो भनेको नगरपालिकाले होइन, 54 सालमा यहीँको बजारवासीले तपाईँको काठमाडौँसम्म डेलिगेसन गएर होइन, दुबई बजार पुरानो बजार हो त्यस कारणले यो टुट्नु हुँदैन, अनि त्यहाँनिर अब एक्सेस गरेर अनि तपाईँको बिल्ड अफ एरिया घोषणा गराइयो त्यतिखेर। अब बिल्ड अफ एरिया घोषणा गर्ने बित्तिकै
त्यो फेरि कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ गभर्मेन्टले यो लिनलाई. अहिले जस्तो तपाईँको नयाँ पहिला 102 फिटको थियो भनेदेखि अहिले 204 छ टोटल चौडाइ होइन, यसमा 3-3 मिटर सेटब्याक छ. अब त्यो हिसाबले गऱ्यो भनेदेखि पहिलाको निर्णयलाई सरकारले उल्टाउनु पर्यो. सरकारले उल्टाउनलाई एउटा चाहिँ अहिलेको चलन चल्तीको जो रेट छ मुआवजा त दिनु पऱ्यो नि त होइन. गभर्मेन्टले तब जब तपाईँको यो नम्बरी हो यो टुट्दैन एकचोटि भनिसके पछाडि मान्यता दिइसके पछाडि अब के हुन्छ त सर? यहाँ बाटो बन्दैन यतिकै रहिरहने हो? बाटो त बन्नुपर्छ होइन, बाटो नबनिकन विकासको परिकल्पना गर्न सकिँदैन होइन. बाटो विकासको एउटा प्रमुख आधार हो, विकास समग्र विकासै त होइन तर आधार चाहिँ हो होइन. अन्य कुराहरू चाहिँ आर्थिक गतिविधि हो. तर यो बाटोको सम्बन्ध के छ, गभर्मेन्टले के त अब मुआवजा दिएर लानु पर्यो, दिनु पऱ्यो होइन, मुआवजा दिनु पऱ्यो यहाँको दुर्निवासीहरूलाई होइन. अनि उहाँको मापदण्ड गभर्मेन्टको मापदण्ड छ, रोड बनायो यहाँ फेरि गभर्मेन्टले के गर्नु पऱ्यो भनेदेखि बाइपास लिएर जानु पऱ्यो, यसको लागि पनि अप्सन खुल्ला छ. अब यो के बिच बजारबाट जान गयो भने तपाईँले मुआवजा धेरै तिर्नुपर्छ, भित्रबाट लिएर गर्नु. यहाँहरूको पहल चाहिँ कस्तो रहेको छ यसको लागि? दुबई नगरपालिकाले त रोकेकै छैन नि, उनीहरूले निर्णय गरिसकेको छ गभर्मेन्टले. यो त गभर्मेन्टको काम. अब कसरी अगाडि बढ्नुहुन्छ त त्यसो भए? मैले त नगर प्रमुखको हैसियतले तपाईँले चाहिँ बिडियो एरिया घोषणा गर्नुभएको छ गभर्मेन्टले होइन, सम्पूर्ण कुराहरू दिनुभएको छ, अनि मुआवजा दिनुहोस्, तोडेर लानुहोस्, रोड बनाउनुहोस्, सिम्पल कुरा हो यो. गर्ने नगर्ने नगरपालिकाले हुँदै होइन, यो गभर्मेन्टले गर्ने कुरा हो. यहाँको डेलिगेसन कस्तो रह्यो? हामी किन डेलिगेसन गर्ने? डेलिगेसन त त्यो बेलाको गफ हो जुन बेला भनेपछि दुबी नगरपालिकामा बाटो बनेको हामीले देख्न पाउँदैनौँ. दुबी नगरपालिकाबाटै बाटो बन्छ, बाइपास गयो भने पनि थोरै इन्द्रवा नगरपालिकाबाट जान्छ या मोरङको बुढी गङ्गा गाउँपालिकाबाट. दुबी नगरपालिका अनि यहाँ त नि मौजदा दिएन भने त के हुन्छ यहाँको? अनि यहाँ बाटो त्यतिकै रहने भयो? त्यो गभर्मेन्टको कुरा हो, यहाँहरू केही बोल्नुहुन्न यसमा. मैले के बोल्नु, बाटो बनेको राम्रो म भन्दैछु त, जनताले पनि दिन तयार छ. धन्यवाद सर, अन्त्यतर्फ पनि आइसकेका छौँ होइन. अन्त्यमा मैले सोध्न छुटाएको अनि यहाँलाई भन्न रुचाउनु भएको केही छ भने बताइदिनुहोस्. अब धेरै कुराहरू थियो होइन, अब विकास कोषमा चाहिँ अब मैले कृषिको भनिहालेँ, इन्डस्ट्रीको पनि कुरा गरिसकेँ, तपाईँको स्पोर्टको पनि मैले कुरा गरिसकेँ, स्टेडियमहरू गरेर सबैमा यसपालि मैले लक्षित वर्गमा नयाँ पैसा नआएको थोरै खालि उनीहरूलाई चाहिँ पुरानोलाई त्यो टेवा दिने, अन्य कुराहरूमा सबै मैले विकास. यो टुरिज्म मैले छोडेको छु, एग्रिकल्चर जोडिसकेँ. टुरिज्मको सन्दर्भमा के छ भनेदेखि तपाईँको यो दुबी नगरपालिकालाई एउटा चाहिँ नयाँ नमुनाको रूपमा के गर्छ, त्यसो वाटर पार्कको हामी भ्यू टावर र वाटर पार्क र त्यो सँगसँगै होमस्टे एस्पेसली बेस्ड अन थारू कल्चर होइन, थारू कल्चरमा आधारित तपाईँको होमस्टे अनि वाटर पार्क आधुनिक सर. त्यति अगाडि पनि नजाउँ कि सर, अलिकति चाहिँ शिक्षा कुराहरू अनि स्वास्थ्यको कुराहरू नै यहाँ मापदण्डहरू नै पुरा भएको छैनन् होइन. एउटा बाटोको समस्या छ, बजार व्यवस्थापनको समस्या छ. बजार मैले कुनै पनि कुरा पहिला त योजना सार्नु पऱ्यो, तपाईँसँग प्लानै छैन कसरी गर्नुहुन्छ? मैले आएर त भर्खर प्लान भनेको तपाईँले, तपाईँको त के छ भनेदेखि एक दिनमा त तपाईँले भन्नुभयो अनि तपाईँको सहरी विकास तपाईँसँग कन्भिन्स भइहाल्यो अनि दौडेर आयो त्यो नाप जोग गरिदिनु होइन. प्रोसिड्युरमा टाइम लाग्छ, कहाँ 14 महिना भएको छ, ठ्याक्कै के अरे 12 महिनादेखि अलिकति बढी भएको छ. यो के अरे शपथ ग्रहण गरेको भनौँ न, ठ्याक्कै 12 महिना हुँदैछ होइन. 12 महिनामा तपाईँको बाढी गयो, के के योजना बनाउनु भयो होइन, एक वर्ष कटिहाल्यो. योजना त अब दुबी नगरपालिका तपाईँले हेर्नुभयो भनेदेखि मक्ख पर्नुहुन्छ, योजना हेरेर भन्दा पनि भोलि कार्यान्वयन गरेको कामहरू देखेर चाहिँ मख पर्नुपर्ने हुन्छ होइन. योजना हेर्दाखेरि त अब किन मख पर्ने कुरो भएन, भोलि यदि कार्यान्वयन गर्दै जानुभयो भने कार्यान्वयन हुँदैछ. तपाईँको रिङ रोड मैले त्यसै भनेको होइन, रिङ रोडको लागि अहिले मैले भर्खर त्यो ज्याड डिपिआर पनि यो उसमा गर्ने भनेर होस्यार 10 लाख र एकजना उहाँ त्यो के अरे जर्मनीकै राजदूत मलाई भेट भनेर एकै 5 मिनट कुरा गर्नु पाएको थिएँ, उहाँले पनि अलिकति थपिदिनु. भनेपछि यो के छ भनेदेखि बनाउने यसपालि बजेट राखेको छ, अब एडिबीसँग बारम्बार छलफल भएको छ. एडिबीले तिम्रो प्लान खोइ भनेर भन्छ पहिला, प्लान भन्दा डिपिआर खोइ भन्छ पहिला. तपाईँको 6-7 महिना लाग्यो प्लान बनाउन, मात्रै छठ पछाडिदेखि जब काम गर्न थाल्यो, चुनावले डिस्टर्ब गर्यो र बल्ल तपाईँको
हामीले प्लान पायो त्यसमा चाहिँ हाम्रो राम्रो प्लान हो तपाईँको पूर्व सचिव के अरे किशोर थापादेखि लिएर तपाईँको पूर्व योजना आयोगको के भन्छ उपाध्यक्ष डाक्टर जगदीश चन्द पोखरेलहरू होइन राम्रो राम्रो त्यो विराटनगरकै रिङ रोड बनाएको त्यो के अरे मेन आर्किटेक्ट हामी सबै सँगै त बसेर गरे हो त्यस कारणले टाइम लाग्यो अब झन् त्यस र त्यतातिर नजाउँ तपाईँले स्वास्थ्यको कुरा गर्नुभयो स्वास्थ्यको सन्दर्भमा अब यहाँ पहिला एउटा हस्पिटल रहेछ पुरानो गङ्गादेवी लुङकरण दास चौधरी मैले 20 लाख रुपियाँ बसको छुट्याएँ र म यति कन्ट्रिब्युट गर्छु के अरे बिपीले पनि डक्टरहरू यसो प्रोभाइड गरिदिनुहोस् बसन्त चौधरी जो चाहिँ त्यो च्यारिटीको अध्यक्ष प्रेसिडेन्ट चौधरी ग्रुपको उहाँलाई उ गरेँ उहाँसँग 2 घन्टा जति मैले छलफल पनि गरेँ तिन पक्ष रेडी भयो तर पछि आएर उहाँलाई हट्नुभयो त्यसमा चाहिँ मैले कमर कसेँ म एउटा सहरी क्लिनिक ल्याएर पनि त्यहाँ राख्छु जब मैले त्यो प्रोसेसहरू अगाडि बढाउन थालेँ ब अनि मलाई चाहिँ स्वास्थ्य मन्त्रालय र प्रदेशको सरकार उसबाट चाहिँ तपाईँले सबै त्यो कागजहरू डकुमेन्टहरू त्यहाँको जो के अरे इक्विपमेन्टहरू के छ होइन स्ट्रक्चर के छ भवनहरूको जग्गाको त्यो लाल पूर्जा सबै त्यो नगरपालिकाको जग्गा पहिला होइन त्यो त पछि मैले थाहा पाएको जब मैले मार्फत कार्यालय पठाएँ अनि थाहा पाएँ कि यो जग्गा त त्यति बेलाको गाविसले बसन्त चौधरीलाई पास गरिदिएको रहेछ त्यो चेरिटीबाट अनि म अप्ठ्यारोमा परेँ अब त्यो म कानुनी लडाइँतिर गई बढिसकेको छु अब अदालतले के गर्छ त्यो भइसकेको छ र अर्को कुरा एउटा शर्मिक हस्पिटलको प्रोजेक्ट हामीले चाहिँ ल्याउनको लागि 8 बिघा जमिन हामीले बाकायदा 8 बिघा जमिनको के भन्छ लाल पूर्जा ट्रेस नक्सा श्रेष्ठता फिल्ड बुक यहाँबाट बोर्डबाट पास गरेर प्रदेशलाई दियो प्रदेशले चाहिँ केन्द्र सरकारलाई दिइसक्यो सङ्घीय सरकारलाई त्यो के हो भनेदेखि श्रमिकहरूको 0.2% जुन बोनस वर्षौँ वर्षौँदेखि जम्मा भइरहेको थियो त्यो 15.5 अरब पैसा जम्मा भएको छ अनि त्यही पैसाले श्रमिक अस्पताल खोल्ने अनि त्यसको के अरे जसले यो 8 बिघा जमिन दिन सक्छ हामी चाहिँ त्यहाँ चाहिँ दिन सक्छौँ भनेर त्यसमा हामीले दिएका छौँ केही कारणवश त्यहाँ अड्किरहेछ। धन्यवाद सर, यहाँको अमूल्य समय हामीलाई दिनुभयो होइन, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। कार्यक्रम हाम्रो नगरपालिका अन्तर्गत आज हामी दुहवी नगरपालिकामा रहेर त्यहाँका नगर प्रमुख वेदनारायण गछेदारसँग रहेर कुराकानी गऱ्यौँ। के भइरहेको छ त दुहवी नगरपालिकामा, के गर्दैछन् त जनप्रतिनिधिहरू, त्यस्तै गरी स्थानीयका गुनासाहरू अनि समस्याहरू कस्ता रहेका छन् र कतिको सन्तुष्ट छन् त स्थानीयवासीहरू, यावत कुराको जानकारी हामीले आजको अङ्कमा यहाँलाई दिइसकेका छौँ। हेर्दै जाउँ जनप्रतिनिधिले कस्तो काम गर्छन्, त्यो त अब भोलिको उनीहरूको कामले पनि देखाउने कुरा हो। हवस् त, अर्को अङ्कमा यस्तै अर्को नगरपालिकामा गएर त्यहाँको सम्पूर्ण गतिविधिहरू प्रस्तुत गर्ने बाचासहित आजलाई भने कार्यक्रमबाट म कार्यक्रम प्रस्तुत उषा किरण आगा चाहन्छु। नमस्ते।